हेलो गाइस है सबैजनालाई मेरोबाट नमस्कार र आलुको रस बनाएको छु र भात खाँदैछु र रिल्स अलिक मेरो रिल्स खोल्नु अलिक टाइम लाग्ने रहेछ र रिल्स बनाउनु अहिले फिलहाल म सक्दिनँ है भिडियो नै हल्का पोस्ट गरेर बनाउँदैछु है रिल्स डाइरेक्ट म गर्न सक्दिनँ किनभने अलिक टाइम लाग्ने रहेछ है र बिस्तारै खोलिन्छ र हिजो मात्रै तपाईँलाई मैले त्यो पोस्टमा हाल्दै थिएँ है अलिक टाइम लाग्ने रहेछ रिल्सको लागि है बिस्तारै हुन्छ पोस्ट गर्दै हाल्दैछु र आज 12 बजे चाहिँ आलु सानो काटेर आलु पहिला भुटेर है मजाले भुटेर त्यो माथि हल्का अदुवा सदुवा हालेर यसो झोल बनाएको छु है मिठो भएछ र खाँदैछु तपाईँले पनि लिनु भइसक्यो होला है सुक्खा खोर्सानी 7 वटा जस्तो पिस्तेको त निकै पिरो भएछ भिडियोमा लाइक कमेन्ट र फलो गर्दै गर्नुहोस् होला है रिल्सको लागि अलिक टाइम लाग्ने रहेछ है बिस्तारै खोलिनु रहेछ मेरो रिल्सको लागि चाहिँ बिस्तारै खोलिनु रहेछ रिल्स पनि र आज भोलिमा त हाल्न सक्दिनँ है तर पनि म नर्मली भिडियो पोस्ट गरेर पठाउने छु है पठाइ पनि रहेको छु आज धनियाँ ल्याउनै बिर्सेछु फेरि धनियाँ सानो काटेर माथिबाट छर्किदिएको भए झन् मजाको सेन्ट आउँथ्यो दामी नै भएछ आलु नै हो आलुदम बनाउँदा नि भयो आलु भुट्दा नि भयो आलुको रस गराउनु भयो आलुको त धेरै आइटम बनिन्छ र आलु त सबैको फेभरेट पनि हो है सबैले मन पराउँछ किनभने आलुलाई झोल हालेर खाँदा नि भयो भुट्दा नि भयो आलुदम बनाउँदा नि भयो अस्तिको लोकल सुप जस्तो भएछ पाँचफोरन र लसुन सानो काटेर मजाले तड्का दिएको दामी भएछ
आलुको त धेरै गुण छ। आम्मा मजा आयो आज। आलुको सुप पनि त्यस्तै भएछ, मिठो। सुक्खा खोर्सानी पिसेर हालेको। यो आलु इस्कुस पकाउँदा चाहिँ तपाईँको मिक्स भएको जिरा भयो, तपाईँ कालो जिरा के भन्छ सबै मिक्स भएको चाहिँ एकताल मजाले पड्काएर तपाईँको लसुन पड्काएर मजाले एकताल भुट्यो भने चाहिँ दामी हुन्छ आलु पनि। आलुमा चाहिँ पहिला टमाटर हाल्नु हुँदैन है, आलु मजाले पकायो भुट्यो, त्यहाँबाट माथिबाट टमाटर हालिदियो, त्यहाँबाट सानो काटेर त्यहाँबाट फेरि माथिबाट नुन छर्किदियो, त्यहाँबाट अल्ट्याङ पल्ट्याङ गऱ्यो। एकछिन पाकेपछि मजाले हल्का ग्रेभी बनाइदियो दामी मासु नै यस्तोको झोल हुन्छ। अदुवा त लास्टमा मजाले पिसेर नभए कदुकस गऱ्यो है, उम्लिँदै गरेको रसमा त अदुवा माथिबाट छरिदिनुपर्छ कि दामी हुन्छ। अदुवा पहिला भुटे अदुवाको सेन्टै जान्छ है, अदुवा प्याज टमाटर लसुनसँगै भुट्यो भने त अदुवा टेस्ट जान्छ। अदुवा चाहिँ माथिबाट हालिदिनुपर्छ मजाले सुप उम्लिने गरेर है, ग्रेट गरेर चट्टा हाल्दियो, एकछिन छोपिदियो है, भक हुन्थ्यो, त्यहाँबाट चट्ट निकाल्यो, सर्प यसरी पुरै सक्यो भने त। आज मैले हरियो सागहरू लिइनँ है, मुन्टाहरू, यो आलुको रस मजाले बनाएको थिएँ है, मिठो पनि लाग्यो, यो खायो है। तपाईँहरूले के खानुभयो है मलाई कमेन्टमा भन्नुहोस् है। मैले त आलुलाई भुटेर त्यहाँबाट रस हालेर है मजाले झोल बनाएको, मिठो भएछ झोल पनि।